राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिने माथि चितवनमा हुलहुज्जत भएको छ मतदान केन्द्रको अवलोकन गर्न जाने क्रममा केही व्यक्तिहरू उनीमाथि आइलाएका थिए चितवन वार्ड नम्बर एघार नयाँ किरण माध्यमिक विद्यालय अगाडि घटना भएको हो रवि आफ्ना केही सहयोगी सहित सो विद्यालयको बुथतर्फ जाँदा त्यहाँ रहेका समर्थकहरूले उनको पक्षमा नारा लगाएका थिए साबुन जसले धुन्छ धेरै गल्छ कम रवि दाई हाई हाई भन्दै नाराबाजी भएपछि विपक्षी दलका कार्यकर्ताहरूले प्रतिकार गरेका हुन् के को हाई, हाई अहिले नाराबाजी गर्न पाइन्छ आचार संहिता लाग्दैन भन्दै केही युवाहरूले हुलहुज्जत गरेपछि प्रहरीले रविलाई सुरक्षा दिएर लगेको थियो ती युवाहरू र प्रहरी बीच केही बेर झडप समेत भएको थियो